नमस्ते, के अरे आज हामीले मोमोको मुखबाङ गर्न लाहौँ। म पनि स्कुलबाट आएँ र मेरो मम्मले तयारी गर्दै हुनुहुन्छ। डोन्ट मिस द क्लिप, ओके? मेरो मम्मीले बेसरी मिहिनेत गरी मोमो बनाउनु भयो। कति मिठो बास्ना छ हजुर, धुपमा निकाल्नु है। अहिले त धेरै छैन, भोलि पर्सि हजुरहरू नै आउनु होला। यो चाहिँ हामीले बाबुलाई प्रेङ गर्नलाई मोमोभित्र मैदा मात्र हालेको छ। मैदामा मैदा केटाकेटीहरू आरु टिप्दै खान्छन्, आरु टिप्नु पल्टीमा हाल्नु अनि हेरे बान्डो चढ्दो।
स्कुल लाइफ यो बाला पनि रमाइलो साथीको माया भन्ने उमेर ल ल गाइस मेरो हाम्रो मोमो चाहिँ रेडी भयो अब हामी खाऊ है त गाइस चटनी मन्डो हुन्छ मिठो हाकाइज मिठो चिकन लेग पीस चिकन लेग पीस बना चिकन लेग पीस नहीं आपको चिकन लेग पीस चिकन लेग पीस बिगी चिकन मम्मी पानी दिनु न पानी जस्तो लाग्यो अलिक गिलास खाएर कुन गिलास चम्चम त राखेर हातले खानु
पानी no reaction. आज मम कस्तो हो मिठो बनाउँ त भिडियोमा हाम्रो मम मिठो हो मनले बनाउनु भएको बोसो हालेको धेरै बोसो हुने रहेको थियो होइन पानीतिर लगायो आफ्नो पुसो जा खाएर भ्याएन मैले बाबुलाई हाल्दो बाबु त स्पेसल मामा छ चिन्टो क्युट मामा छ क्या बाबुलाई मम्मीलाई स्पेसल बनाइदिएको यहीँबाट देखिरहे त्यही दिने होला आमा त त्यही दिउँ मैले त भ्याउ त हामी भल त्यति खायो भने एउटा लास्ट चुन्टुरो खान्छ होइन कतिवटा हाल्यो नि चारवटा हालिदिनु त पल्टो खाएर गयो ए राम्रो त्यो भ्याउ त नि हाल्नु ल्याइदिउँ बाबुको अघिको यो स्पेसल मोमो बाबुलाई मात्र मम्मीले बनाइदिएको स्पेसल मोमो मेरो यो मम्मीले बनाइदिनु भएको कुनतिर मोमो मलाई बनाइदिनु भएको थ्याङ्क यू फर मम्मी म जत्रै छ तर म योभन्दा ठुलो
हो त्यो यता देखाएर खाऊ न गममै च्याक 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 चबाइहाल्नु पर्छ है स्पिड के भएछ के भएछ प्र्याङ्क नहाउ त्यो नहा त्यो त उस मात्र हो प्र्याङ्क चिरा घिज गुहे भयो यी मेरो बिग मोमो मम्मीले बनाइदिनु यी मेरो भन्ने हो कि भयो मेरो भयो कि मम्मी म खानु भयो मेरो गाला जति त्यो त मैदा मात्र हो दिनु हजुरहरूको लागि अफर छ यो खाना त्यो कति साह्रो नि साह्रो लिनु अर्को नि त्यही त हो प्र्याङ्क भनेको झुक्यो कि झुकेन मैले मासु हालेको भने पो खाइरहेको गाई आजको लागि यति हो होल्दा हेर्नु नि राम्रो लाग्यो होला अब सो गाई आजको लागि यति किनभने मैले नि खाजा खाएर होमवर्क गर्छु हजुरलाई फेरि यस्तै मुख पनि भिडियो हेर्नु मन लाग्यो भने कमेन्टमा कमेन्ट गर्नुहोला अब यस्तो भिडियो हेर्नको लागि लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला अब यस्तै भिडियो मैले मेरो बाबा र आमा गाउँबाट आएपछि बनाउने छु टिल देन बाई बाई स्टे सेफ एन्ड इट मोमोज ओके